त्यसको हारेको छु। मेरो अर्को नम्बरमा फोन गर, साथीसँग गफ गरेको छु। चिठी लेख्ने जमानै हराए, तिमीलाई सम्झियो र गराए, यो मोबाइल अफ गरेको छु। मेरो अर्को नम्बरमा फोन गर, साथीसँग गफ गरेको छु। मेरो अर्को नम्बरमा फोन गर, साथीसँग गफ गरेको छु। मेरो अर्को नम्बरमा फोन गर, भाउजूसँग गफ गरेको छु। मेरी सानो चिनेको कम्मर छ, तिम्रा लागि दुईवटा नम्बर छ, त्यो मोबाइल अफ गरेको छु। मेरो अर्को नम्बरमा फोन गर, भाउजूसँग गफ गरेको छु। मेरो अर्को नम्बरमा फोन गर, भाउजूसँग गफ गरेको छु। Bye.
डायल अफ गरेको छु। मेरो अर्को नम्बरमा फोन गर, बहिनीसँग गफ गरेको छु। अर्को नम्बर राख्नलाई मनलाई राखे पनि सूचना गराए, त्यो मोबाइल अफ गरेको छु। मेरो अर्को नम्बरमा फोन गर, बहिनीसँग गफ गरेको छु। मेरो अर्को नम्बरमा फोन गर, बहिनीसँग गफ गरेको छु। पीआरबीटी 01-600-12451 पीआरबीटी 6051-2119। कि सम्झना कि भेट्न आए, रु एक साय मलाई नि पठाए, यो मोबाइल अफ गरेको छु। मेरो अर्को नम्बरमा फोन गर, भाउजूसँग गफ गरेको छु। मेरो अर्को नम्बर